हेलो गाइज नमस्कार। यदि तपाई पनि एउटा YouTube च्यानल क्रिएट गरेर युट्युबलाई नै करियर बनाएर जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाई सही जग्गामा आउनु भएको छ। आज म तपाईलाई केवल 10 सेकेन्डमा, कति भन्नुस् त, खाली 10 सेकेन्डमा YouTube च्यानल क्रिएट गर्न सिकाउने छु। त्यसको पछि केवल 6 मिनेट भित्रमा YouTube च्यानलको पूरा सेटिङ बताउने छु। तपाईले पनि यसरी नै सेटिङ गरेर आफ्नो YouTube च्यानललाई अगाडि बढाउन सक्नुहुनेछ। म यो च्यानलमा केवल YouTube बारेमा मात्रै भिडियोहरु लिएर आउने छु। त्यसैकारण मेरो च्यानलको नाम पनि YT मोबाइल मास्टरी हो। अनि मेरो यो च्यानलमा केवल मोबाइलबाट कसरी YouTube च्यानल क्रिएट गर्नु, सेटिङ कसरी गर्नु, अनि YouTube को भिडियो कसरी बनाउनु, अपलोड कसरी गर्नु, YouTube च्यानलको आइकन अर्थात लोगो कसरी बनाउनु, च्यानल आर्ट कसरी बनाउनु, अनि भिडियोहरु कसरी एडिटिङ गर्नु, सबै कुरा लिएर आउने छु। मेरो च्यानलमा तपाईलाई धेरै स्वागत गर्छु। अब म तपाईलाई यहाँनिर टाइमर सेट गरेर केवल 10 सेकेन्डमा आफ्नो YouTube च्यानल कसरी क्रिएट गर्नु त्यो सिकाउन जाँदै छु। सायद तपाईलाई थाहै होला कि एउटा YouTube च्यानल खोल्नुको लागि जीमेल अकाउन्ट हुनु अति नै जरुरी छ। अनि जुन फोनमा मेरो भिडियो हेर्नु हुँदैछ, जब तपाईले नयाँ फोन किन्नु भयो, तपाईको जीमेल अकाउन्टले नै यसलाई एक्सेस गरेर सुरु गर्नु भयो होला। त्यसैकारण तपाईकोमा जीमेल अकाउन्ट त अवश्य नै छ होला। तर त्यही जीमेल अकाउन्टले तपाईले YouTube को च्यानल खोल्न सक्नुहुनेछ। अब सुरु गरौँ है त 10 सेकेन्डमा कसरी YouTube च्यानल क्रिएट गर्नुपर्ने। हुनु त यो काम मेरो लागि बहुतै च्यालेन्जिङ हो, तर म एकदमै यो काम पूरा गर्नको लागि एक्साइटेड छु। तपाई पनि मेरो भिडियोमा बनिरहनुहोस् ताकि तपाईलाई पनि एकदम मजा आउनेछ। अनि यो भिडियोलाई अवश्य लाइक गर्नुहुनेछ अनि मेरो च्यानललाई पनि आशा छ कि सब्स्क्राइब गरेर बेल आइकनमा हिट गरिदिनु हुनेछ भनेर। अब सुरु गरौँ है त कसरी गर्नुपर्ने। सबभन्दा पहिला तपाई YouTube एप्लिकेसनमा जानुहोस्, साइडमा लाइब्रेरीमा जानुहोस्, त्यहाँदेखि माथि तपाईको आइकन छ त्यहाँ क्लिक गर्नुहोस्, यो च्यानलमा क्लिक गर्नुहोस्। र तपाईको नाम भर्ने जग्गा पाउनुहुँदैछ, नाम छिटो भरिदिनु पर्यो। त्यहाँदेखि क्रिएट च्यानल भनेर दबाइदिनुहोस्। तपाईको च्यानल 10 सेकेन्डमा क्रिएट भइसक्यो। अनि जुन आशा लिएर तपाईले यो मेरो भिडियो हेर्नु हुँदैछ, तपाईको आशा अनुसार तपाईले चाहनु भएको पूरा जानकारी दिने प्रयास गर्नेछु ताकि तपाईलाई पनि लागोस् कि भिडियो हेर्दा यो भिडियोलाई लाइक पनि गरिदिनु पर्यो अनि सब्स्क्राइब पनि गरेर बेल आइकन पनि हिट गरिदिनु पर्यो भनेर। अब YouTube च्यानल त बनिसक्यो, तर त्यसलाई सेटिङ कसरी गर्ने अब म तपाईलाई भन्न जाँदैछु। YouTube च्यानल सेटिङ गर्नुको लागि सबैभन्दा पहिला तपाई गुगल एप्लिकेसनमा जानुहोस्, साइडमा हेर्दै गर्नुहोस्। अनि गुगल एप्लिकेसनमा जानुबित्तिकै साइडमा 3 डट छ, त्यहाँनिर गएर मुनि डेस्कटपलाई इनेबल गर्नुहोस्। डेस्कटप मोड यस्तो मोड हो कि जसको द्वारा चाहिँ तपाईले आफ्नो मोबाइलबाट कम्प्युटरमा जस्तै या त ल्यापटपमा जस्तै हेर्न सक्नुहुनेछ अनि सबै एप्लिकेसनहरु कम्प्युटरमा जस्तै एक्सेस गर्न सक्नुहुनेछ। डेस्कटप मोडमा गएपछि माथि सर्च बारमा youtube.com सर्च गर्नुहोस्। YouTube वेबसाइट ओपन हुनुबित्तिकै तपाईले साइडमा तपाईको आइकन देख्नु हुँदैछ, त्यो आइकनमा क्लिक गर्नुहोस्। आइकनमा क्लिक गरेर मुनिपटि योर च्यानल भनेर देख्नु हुँदैछ, त्यो योर च्यानलमा क्लिक गर्नुहोस्। योर च्यानलमा क्लिक गरेपछि कस्टमाइज च्यानलमा क्लिक गर्नुहोस्। त्यसको बादमा ब्रान्डिङमा जानुहोस्। ब्रान्डिङमा तपाईले क्लिक गर्नुबित्तिकै मुनिपटि तपाईले आफ्नो च्यानलको आइकन अनि च्यानल आर्ट चेन्ज गर्ने जग्गा पाउनु हुँदैछ, त्यहाँनिर अपलोड लेखेकोमा क्लिक गर्नुभयो भने तपाईले आफ्नो च्यानल आइकन अपलोड गर्न सक्नुहुनेछ। मैले यहाँनिर पहिल्यै च्यानलको लोगो बनाएर राखेको छु। यो लोगो कसरी बनाएको छु अनि कुन चाहिँ एप्लिकेसनबाट बनाएको छु त्यो पनि भिडियो लिएर आउने छु, मसँग बनिरहनु होला। यहाँ अपलोडमा क्लिक गरेर तपाई लाइब्रेरीमा पुग्नुहुनेछ। लाइब्रेरीमा तपाईले आफ्नो जुन चाहिँ लोगो बनाउनु भएको छ त्यो लोगोमा सेलेक्ट गर्नुबित्तिकै यहाँनिर तपाईकोमा अपलोड हुनेछ। अनि यहाँनिर डनमा क्लिक गरिदिनुहोस्, च्यानलको लोगो अपलोड भइसक्यो। त्यसैको ठीक मुनिपटि तपाईले ब्यानर च्यानल भनेर देख्नु हुँदैछ, त्यो ब्यानर च्यानलको साइडमा अपलोडमा क्लिक गर्नुहोस्, तपाईको लाइब्रेरीमा पुग्नुहुनेछ। यहाँनिर मैले पहिला नै एउटा ब्यानर बनाएर राखेको छु, त्यो ब्यानरलाई अपलोड गर्दैछु। यो ब्यानर कसरी बनाएको छु त्यो पनि पछि भन्नेछु। अनि त्यसलाई अपलोड गर्नुबित्तिकै यहाँनिर तपाईको ब्यानर पनि अपलोड भइहाल्नेछ। तपाईले आफ्नो च्यानलको ब्यानर अपलोड गर्नुबित्तिकै माथि साइडमा यहाँ पब्लिश लेखेको छ, पब्लिशमा क्लिक गरिदिनुहोस्। त्यति नै बेला तपाईको च्यानलको आइकन र ब्यानर पब्लिश भइहाल्छ। अब हामी हाम्रो च्यानल कस्तो देख्दैछ त भनेर चेक गर्नुको लागि सबैभन्दा पहिला YouTube एप्लिकेसनमा क्लिक गर्नुपर्छ। YouTube एप्लिकेसनमा क्लिक गरेपछि योर च्यानलमा क्लिक गर्नुहोस्। योर च्यानलमा क्लिक गर्नुबित्तिकै तपाईको YouTube को जुन च्यानल छ त्यो माथि देख्नु हुँदैछ। यो च्यानलको आइकन र ब्यानर राम्रो लाग्दैछ, तपाईलाई कस्तो लाग्दैछ? अब हामी फर्दर सेटिङको लागि सबभन्दा पहिला गुगलमा जानुपर्छ। गुगलमा गएर तपाईले साइडमा 3 डटमा क्लिक गरेर फेरि पनि डेस्कटप भर्सनलाई इनेबल गर्नुहोस्। डेस्कटप भर्सनमा इनेबल गरिसकेपछि
माथि सर्च बारमा youtube.com सर्च गर्नुहोस्। youtube.com सर्च गरेपछि तपाईको साइटमा आइकन देख्दैछ, त्यो आइकनमा क्लिक गरेर योर च्यानलमा क्लिक गर्नुहोस्। योर च्यानलमा क्लिक गर्नुबित्तिकै कस्टमाइज च्यानलमा जानुहोस्। कस्टमाइज च्यानलमा जानुबित्तिकै त्यहाँ देख्नु हुँदैछ कि साइटमा बेसिक इन्फोमा यहाँनिर तपाईले आफ्नो च्यानलको डिस्क्रिप्सन हाल्नुपर्नेछ। तपाईको नाम के हो, तपाईले कस्तो कस्तो भिडियोहरु लिएर तपाईले अरूलाई सहायता गर्न चाहनुहुन्छ र तपाईको कन्ट्याक्ट डिटेल के हो, जस्तो जीमेल आइडीहरु के हो, त्यो तपाईले त्यहाँनिर सेट गर्न सक्नुहुनेछ। यहाँनिर मैले पहिला नै लेखेर राखेको छु, त्यसलाई नै कपी पेस्ट गर्दैछु। तपाईले पनि अलगै लेखेर कपी पेस्ट गर्न सक्नुहुनेछ या त तपाईले यही पनि लेख्नु सक्नुहुनेछ। अब त्यसको पनि तपाईले यो युआरएल देख्नु हुँदैछ। तपाईले आफ्नो च्यानलको युआरएल लाई कपी गरेर कहीँ पनि राख्न सक्नुहुनेछ ताकि शेयर गर्न सकोस्। यसलाई केही पनि गर्नु पर्दैन। अब यहाँनिर लिंक्स देख्नु हुँदैछ। लिंक सबैभन्दा इम्पोर्टेन्ट चीज हो। यहाँनिर तपाईले आफ्नो फेसबुक, इन्स्टाग्राम जो पनि सोशल मिडियामा एक्टिभ हुनुहुन्छ या त कुनै पनि तपाईको वेबसाइट छ भने त्यसको पनि लिंक यहाँ एड गरेर राख्नु भयो भने जो पनि भ्युअर्स आउनेछ तपाईको डिस्क्रिप्सनमा गएर तपाईको सोशल मिडियामा पनि जानु सक्नेछ अनि तपाईसँग सम्पर्क बनाउन सक्नेछ। अब यहाँनिर म मेरो फेसबुक छ अनि इन्स्टाग्राम छ। इन्स्टाग्राम र फेसबुकको लिंक यहाँनिर एड गर्दैछु। तपाईले यहाँनिर एड लिंकमा क्लिक गरेर जति पनि तपाईको वेबसाइटहरु छ या त सोशल मिडिया छ सबै एड गर्नु सक्नुहुनेछ। अब यहाँनिर त्यसको पछि तपाईले यहाँ कन्ट्याक्ट आइडी देख्नु हुँदैछ। त्यो कन्ट्याक्ट आइडीमा तपाईले जुन चाहिँ जीमेल एकाउन्टले यो युट्युब च्यानल खोल्नु हुँदैछ त्यही जीमेल एकाउन्ट यहाँनिर हाल्नुपर्छ ताकि युट्युबले या त कसैले पनि भ्युअर्सले तपाईसँग कन्ट्याक्ट गर्नु चाह्यो भने यही एकाउन्टबाट तपाईसँग कन्ट्याक्ट गर्न सकोस्। तपाईले यहाँनिर कन्ट्याक्ट आइडी हाल्नुबित्तिकै साइडमा तपाई जानुहोस्, त्यहाँनिर पब्लिशको बटन देख्नु हुँदैछ। त्यहाँ पब्लिशको बटन क्लिक गर्नुबित्तिकै तपाईको आधा च्यानल सेटिङ भइसक्यो। अब फर्दर सेटिङको लागि अगाडि बढौँ है त। फर्दर सेटिङको लागि तपाई आफ्नो च्यानलमा जानुहोस् अनि लेफ्ट साइडमा सबभन्दा मुनि स्क्रल गरेर जाँदाखेरि तपाईले सेटिङ देख्नु हुँदैछ। सेटिङमा जानुबित्तिकै तपाईले सानो स्क्रिन पाउनुहुन्छ। सानो स्क्रिनको साइडमा जेनरल देख्नु हुँदैछ। जेनरलको अगाडि युएस डलर भनेर देख्नु हुँदैछ। त्यो युएस डलरलाई त्यतिकै छोडिदिनुहोस् अनि त्यसमा केही पनि गर्नु पर्दैन। अब तपाईं जेनरलको मुनिपट्टि च्यानलमा क्लिक गर्नुहोस्। च्यानलमा क्लिक गरेर साइटमा बेसिक इन्फो देख्नु हुँदैछ। बेसिक इन्फोमा क्लिक गर्नुबित्तिकै तपाईले त्यहाँनिर आफ्नो कन्ट्री सेलेक्ट गर्नुपर्छ। म कन्ट्री इन्डियाको हो र म इन्डिया सेलेक्ट गर्दैछु। यदि तपाईं नेपालको हो या त कहीँ पनि हुनुहुन्छ भने जहाँ तपाईं जुन कन्ट्रीमा हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस् र तपाईले अब कन्ट्री सेलेक्ट गरिसकेपछि मुनिपट्टि कीवर्ड देख्दैछ। कीवर्ड चाहिँ तपाईको च्यानल कुन विषयमा हो र त्यसको विषयको कुनै पनि कीवर्ड 2-4 वटा हालेर राख्नु भयो भने तपाईले जब पनि भिडियो अपलोड गर्नुहुनेछ त्यो कीवर्ड चाहिँ तपाईको ट्यागमा अटोमेटिकली आइहाल्नेछ। र त्यसपछि तपाईले यहाँनिर फिचर एलिजिबिलिटीमा जानुहोस्। यहाँ फिचर एलिजिबिलिटीमा यहाँ मोबाइल भेरिफिकेसन गर्नुपर्छ। तपाईले यदि मोबाइल भेरिफिकेसन गर्नु भएन भने 15 मिनेट भन्दा बेसीको भिडियो अपलोड गर्न सक्नुहुने छैन। साथै तपाईले कुनै पनि भिडियो बनाउनु हुनेछ त्यसको थम्बनेल चेन्ज गर्नु सक्नुहुने छैन र यो जबसम्म भेरिफाई गर्नुहुने छैन तपाईलाई लिगल पनि मान्ने छैन। त्यसैकारण यहाँनिर तपाईले आफ्नो मोबाइलबाट युट्युबमा भेरिफाई गराउनु बहुतै जरुरत पर्छ र म यहाँनिर युट्युबमा आफ्नो मोबाइल नम्बर भेरिफाई गराउँदैछु। अनि यहाँनिर साइडमा देख्नु हुँदैछ तपाईले कि मोबाइल नम्बर हाल्नुहोस्। तपाईले आफ्नो कन्ट्रीको कोडसँग मोबाइल नम्बर लगाउनुहोस् अनि यहाँनिर तपाईले गेट कोडमा क्लिक गर्नुबित्तिकै तपाईलाई एउटा एसएमएस आउनेछ युट्युबको तर्फबाट कोड र त्यो कोड चाहिँ यहाँनिर तपाईले हालेर सबमिट गर्नुबित्तिकै तपाईको च्यानल भेरिफाई हुनेछ अनि तपाईले 15 मिनेट भन्दा बेसीको भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथै तपाईले आफ्नो भिडियोको थम्बनेल पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यसको मुनिपट्टि तपाईले डिफल्ट अपलोडमा जानुपर्नेछ। डिफल्ट अपलोडमा गएर तपाईले कुन चाहिँ भाषामा आफ्नो भिडियो हाल्नुहुनेछ त्यसको भाषा सेलेक्ट गर्नुहोस्। तपाईले डिस्क्रिप्सन कुन चाहिँ भाषामा लेख्नुहुनेछ त्यो डिस्क्रिप्सन पनि सेलेक्ट गर्नुहोस्। त्यसको पछि तपाईले साइडमा क्याटेगोरी देख्नुहुँदैछ। त्यो क्याटेगोरी बहुतै इम्पोर्टेन्ट हो। क्याटेगोरी भनेको चाहिँ तपाईको भिडियोको क्याटेगोरी के रहनेछ, जस्तै एजुकेसनल भयो या त कुकिङ भयो या त टेक्निकल भयो या त मोटिभेसनल भयो, जो पनि छ या त पर्सनल ब्लग भयो, ब्लग एन्ड ट्राभल्स भयो, त्यो जे पनि छ तपाईले यहाँनिर सेलेक्ट गर्नु पर्नेछ ताकि युट्युबको एल्गोरिदमले पनि चाल पाओस् कि यो मान्छेको च्यानल चाहिँ कुन चाहिँ क्याटेगोरीको हो र कसको बारे चाहिँ पठाउनु जरुरी छ भनेर। म यहाँनिर युट्युबकै बारेमा भिडियो लिएर आउँदैछु त्यसैले म यहाँनिर टेक्निकल क्याटेगोरी सेलेक्ट गर्दैछु। तपाईले यहाँनिर क्याटेगोरी सेलेक्ट गरेर मुनि सेभको बटन दबाउनु बित्तिकै तपाईको च्यानल पुरा सेटिङ भइसकेको हुनेछ अनि र पनि यहाँनिर थुप्रै सेटिङहरु अझै पनि बाँकी छ जो तपाईलाई बताउनु छ। किनभने एउटै भिडियोमा सब कुरा लिएर आउनु राम्रो हुँदैन, भिडियो पनि लामो हुन्छ, तपाईलाई पनि बोर हुन्छ होला र त्यसै कारणले म यसको पछाडी पनि यो थम्बनेल कसरी बनाउनु पर्ने, आइकन कसरी बनाउनु पर्ने, लोगो कसरी बनाउनु पर्ने, च्यानल आर्ट कसरी बनाउनु पर्ने, युट्युबको एल्गोरिदमले कसरी काम गर्छ, युट्युबको एल्गोरिदम
को अनुसार कस्तो मान्छेकोमा कस्तो भिडियो पठाउँछ र त्यो भाइरल हुन सक्छ त्यो सबै जानकारीहरू लिएर आउनु छु। त्यसैकारण मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा पुरा हिट गरेर राखिदिनुहोस् ताकि तपाईकोबाट मेरो आउने भिडियोहरू मिस नहोस्। तपाईले मेरो पुरा भिडियो हेर्दै जानुभयो भने तपाईलाई यस्तो लाग्नेछ कि तपाईले पुरा एउटा युट्युबको कोर्स गर्नुभयो जो चाहिँ 30-40 हजार या लाख रुपैयाँमा मान्छेले गरेर आफ्नो युट्युब च्यानललाई अगाडि बढाउने प्रयास गर्छ। मलाई आशा लाग्दैछ कि यदि तपाईले मेरो भिडियो पुरा अहिलेसम्म हेर्नुभयो भने तपाई पनि एउटा युट्युब क्रिएटर हुनुहुन्छ होला या त क्रिएटर बन्ने कोसिस गर्नुहुन्छ होला। म यो च्यानलमा केवल मोबाइलबाट मात्रै कसरी युट्युब च्यानल खोलेर अगाडि बढ्न सकिन्छ र आफ्नो जीवनलाई सक्सेस बनाउन सकिन्छ भनेर सबै A to Z जानकारी लिएर आउनेछु। त्यसैकारण तपाई मसँग जोडिरहनुहोस्। यदि तपाई पनि क्रिएटर हुनुहुन्छ भने म अन्तर्हृदयबाट तपाईलाई विश गर्छु, तपाईलाई धेरै धेरै शुभकामना दिन्छु कि तपाईको युट्युबको जर्नी सफल भएर जाओस्, तपाई एक बडा युट्युबर बन्न सकोस् अनि तपाईको परिवारमा सुख शान्ति बनिरहोस् भनी आजको मेरो भिडियो यही अन्त गर्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। नमस्कार।